हरि ओम शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुसाक्षात्परं ब्रह्म तस्मै श्रीगुरवे नमः। नारायणं नमस्कृत्या नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री राधे, भक्तवत्सल भगवान को जय होश, लक्ष्मीनारायण भगवान को जय होश। प्यारा भक्त भागवतरु, आजा आषाढ़ कृष्ण पक्ष में पर्ने योगिनी एकादशी को पूरा व्रत कथा महात्म्य लिएर म टीका पौडेल हजुर समक्ष उपस्थित भएको छु। प्यारा भक्त भागवतहरू, यहाँ त्यति मात्र होइन, हामीले एकादशीको व्रतको दिनमा व्रत बसेर पूजा गर्न चाहन्छौँ भने कति बजी पूजा गर्ने, अनि पारण कहिले गर्ने, अनि कति बजी हामीले पारण गर्दा हामीलाई राम्रो हुन्छ, शुभ समय, त्यसको बारेमा पनि हजुर समक्षमा म बताउनेछु। त्यो कुरा हजुरहरूले अन्तिमतिर श्रवण गर्न सक्नुहुनेछ। म अगाडि पूरा व्रतकथा महात्म्य श्रवण हजुरहरूलाई गराउनेछु। जुन कथा मात्र श्रवण गर्नाले पनि हाम्रा पितृहरूले सद्गति प्राप्त गर्न सक्नुहुनेछ, अनि हाम्रो पनि कल्याण हुन्छ, यहलोकमा सुख र परलोकमा पनि हामीलाई सुख हुन्छ। त्यसैले हामीले कथा श्रवण गर्नुपर्दछ। यदि व्रत बस्न सकिएन भने पनि व्रतकथा महात्म्यलाई पुरा श्रवण गर्नुपर्दछ। भगवान् श्री कृष्णले यहाँनेरि पाँच पाण्डवहरूलाई अझ यहाँनेरि युधिष्ठिरजीलाई सम्बोधन गर्दै उहाँले भन्नुभएको छ, जस्तो कथा उहाँले भन्नुभएको छ, जस्तो कथा श्रवण गराउनु भएको छ, जस्ताको तस्तै हजुरहरू समक्ष यहाँ म राख्नेछु। पुरा श्रवण गर्दै अघि बढ्नुहोला। तपाईँ र तपाईँको परिवारमा सर्वप्रथम भगवान्को कृपा रहोस्। योगिनी एकादशीको व्रतको प्रभावले गर्दा हजुरहरूलाई राम्रो होस्, कथा श्रवणले गर्दा सबैलाई राम्रो होस्। वसुधैव कुटुम्बकम्, हामी सबैलाई एउटा कुटुम्ब समान देख्दछौँ, सबैलाई राम्रो होस् त्यो भाव देख्दछौँ, र सबैको कल्याणको कामनाले हामीले आफ्नो उद्धारको कामनाले व्रतकथा महात्म्य पुरा श्रवण गरौँ। अब हामी कथातर्फ अगाडि बढ्दैछौँ। प्यारा भक्त भागवतहरू, यहाँनेरि ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यम वैश्रुतम मया। यहाँ युधिष्ठिरजीले प्रश्न गर्नुभयो, ज्येष्ठ शुक्लमा पर्ने निर्जला नामको एकादशीको महात्म्य त मैले सुने, हजुरले बताउनु भयो मैले सुने, अब आषाढ शुक्लमा पर्ने जुन एकादशीको कथा छ त्यो पनि सुन्ने नै छु, तर अब यहाँ म आषाढ कृष्णमा अथवा कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, हे मेरो भगवान्, हे मेरो महाराज, त्यो श्रवण गराउनु होला, म सुन्न चाहन्छु भनेर यसरी प्रश्न गर्नुभयो। हे मधुसूदन, मधु नामको राक्षसलाई मार्ने श्री कृष्ण, कृपया मेरा सामु त्यसका बारेमा बताउनुहोस्, श्रवण गराउनुहोस्, हे मेरो प्रभु भनेर यसरी प्रश्न गर्नुहुन्छ। यसरी प्रश्न गर्दा अगाडि गएर भगवान् श्री कृष्ण भन्नुहुन्छ, व्रतानामुत्तमं राजन् कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। भगवान् श्री कृष्ण भन्नुहुन्छ, हे राजन्, व्रतहरू मध्येको त्यो उत्तम व्रत तपाईँको सामु म कहँदैछु, लौ सुन्नुहोस्, श्रद्धा भाव भक्ति विश्वासपूर्वक श्रवण गर्नुपर्दछ। त व्रत कथाको धेरै ठुलो महत्त्व छ। सारा पापलाई नाश पार्ने, यस लोकमा सुख भोग र मरेपछि मुक्ति मोक्ष गति दिने योगिनी
नाम गरिएको एकादशी आषाढको कृष्ण पक्षमा हुन्छ। आषाढस्यासिते पक्षे योगिनी नाम नामत। हे नृपश्रेष्ठ, त्यो योगिनी नामको एकादशी ठुला ठुला महापातक पापलाई पनि नाश पार्ने खालको रहेको छ। संसार रूपी दुःख समुद्रमा डुबेकाहरूलाई पारी तार्ने सनातन एकादशी हो। यसरी यहाँनिर भन्नुहुन्छ भगवान श्रीकृष्ण, हे नराधिप, यो योगिनी नामको एकादशी तिनै लोकमा खुबी भएको मानिन्छ। अब म पुराणहरूमा पाप नाश गर्ने भनी प्रख्यात भएको त्यस योगिनी एकादशीको कथा कहँदैछु। उहिले यहाँनिर बताइएको छ, अलकाधिपतेर नाम्ना कुबेर शिव पूजक तस्यासीत् पुष्प बटुको हेममालिति नामतः। कुबेर नामले प्रसिद्ध अलकाका अधिपति राजा अत्यन्त शिवभक्त हुनुहुन्थ्यो। तिनको फुल ल्याउने माली हेममाली नाम गरेको थियो। त त्यस हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्त राम्री पत्नी थिए। त्यो हेममाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्दथ्यो र सधैँ कामले पीडित रहन्थ्यो। कुनै दिनको कुरा हो, मानसरोवरबाट फुल बटुलेर ल्याई आफ्नै घरमा बस्यो त्यो मालीलाई। हेर्नुहोस् है, पत्नीको प्रेममा टाँसिएर उसले बिर्स्यो फुल पुर्याउन। कुबेरको दरबारमा गएन, फुल पुर्याउनु पर्ने थियो, गएन। अब यस्ता प्रकारले नगइसकेपछि हे राजन, मध्याह्नको समयमा शिव मन्दिरमा कुबेर सधैँ शिवको पूजा गर्दथे। मध्याह्नको समयमा शिव पूजा अत्यन्त उत्तम पनि मानिएको छ। त यो समयमा शिव पूजा गर्ने बेला हो। यस्तैमा एक दिन पूजा गर्ने ठाउँमा फुल देखेनन्। होइन, अघि नै फुल ल्याइसक्नु पर्ने, कहाँ गए आज माली, ल्याउँदैनन्। हेममाली स्वभवनी रमते हि तया सह। अब यता हेममाली भने आफ्नो घरमा आफ्नी पत्नीका साथ काम क्रीडा गरिरहेको थियो, अनि बेलामा फुल नआइपुगेकोले अत्यन्त क्रोधित भएर यक्षका राजा कुबेरले अरू यक्षहरूलाई भने, हे यक्ष हो, सुन त, त्यो दुष्ट हेममाली के कारणले अहिलेसम्म आइपुगेन? आज सधैँ त जहिले आउँथ्यो, आज के भयो त्यसलाई? यस कुराको पत्ता लगाओ भनेर बारम्बार भन्न लागे कसले, कुबेरले। कुबेरले यसरी भनिसकेपछि तब यक्षहरूले भन्दा भए, वनिता कामको गे रमते स्वेच्छया नृप। हे राजन, आफ्नी स्त्रीमा आसक्त भएको त्यो आफ्नो घरमा मजासित काम क्रीडा गरिरहेको छ। तिनीहरूको त्यस्तो कुरो सुनेर कुबेर अत्यन्त क्रोधित हुँदा भए, ओहो, फुल ल्याउन छोडेर यो पूजाको बेलामा घरमा काम क्रीडामा मस्त भएको छ, रति क्रीडामा, ओहो, यो त नहुने कुरा भयो। जाओ जाओ जाओ, त्यो फुल ल्याउने गरेको जो फुले हेममालीलाई झट्टै बोलाएर ल्याओ। बोलाए त अबेला भएको जानेर डरले अँध्यारो मुख लाएको त्यो हेममाली पनि पक्कै पनि आउनेछ। यसरी भनेर झट्ट हराए। यसरी हराइसकेपछि त गएर मालीहरूले भने, त हेममाली पनि तुरुन्त आइपुग्यो र कुबेरलाई ढोक्दो भयो र उनको अगाडि उभियो। त्यसलाई देखेर क्रोधले राता राता आँखा भएका अति क्रुद्ध कुबेरले क्रोधले चुरमुरिँदै रिसले ओठ फरफराउँदै भन्न लागे, रे पाप दुष्ट दुर्वृत्त कृतवान देव हेलनम। अरे पापी दुष्ट, अरे पापी दुराचारी, तैँले देवताको अपमान गरिस्, तैँले यस्तो गर्न हुँदैन थियो, के गरिस्, देवताको अपमान गरिस्, यसकारण त स्वित्र नामको दुबीको रोगले युक्त भएर, स्त्रीले वियुक्त भएर यस स्थानदेखि गिरेर अब अर्कै ठाउँमा जा, तँलाई म श्राप दिन्छु। कुबेरले क्रोधले यति भन्ने बित्तिकै त्यस कैलाश स्थानबाट त्यो गिर्न लाग्यो। दुबी कोडले विरूप देह भएको छँदो हेर्दा हेर्दै त्यस्तो भयो, अत्यन्त दुःखले रहन लाग्यो। अब अन्यत्र कुनै पनि ठाउँमा गएर अत्यन्त दुःख पाउन लाग्यो। एकातिर रोग छ, अर्कोतिर दुःख, तिमाथि होइन, रोगी भएपछि त दुःख हुने भयो नि। त त्यस भयानक वनमा अवस्थाखेरि उसले न पानी पिउन पायो, न त खानेकुरा नै खान पायो, न त त्यसलाई दिनमा नै सुख थियो, न त रात्रिमा निन्द्रा नै लाग्दथ्यो। ओहो, साह्रै पीडामा पर्यो बिचरो। अनि छाया
छायामा बस्दाखेरि उसलाई शरीरमा पीडा हुन्थ्यो। अरेला हेर्नुहोस् त, छायामा बस्दा त आनन्द हुनुपर्ने नि, तर पीडा हुन्थ्यो भने घाममा बस्दाखेरि धूपले भत भत पोल्दथ्यो। न छायामा बस्दा उसलाई शीतल छ, न घाममा बस्दा उसलाई आनन्द छ, कहीँ पनि छैन। तर शिवजीको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति हराएको भने थिएन। त्यस दिन गल्ती गरे पनि अन्य अन्य दिन त उसले जहिले पनि कुबेरले चाहिँ भगवान् शिवजीको पूजा गर्ने बेलामा फुल ल्याइदिन्थे नि त, हो त्यसको पुण्यले गर्दा स्मृति भने हराएको थिएन। अलिकति कहीँ न कहीँ त पुण्य रहन्छ, त्यस्तो भएको छ। पापले पीडित रहेको भए पनि पहिलेको कर्म सम्झँदै त्यस वनमा भड्कँदा हुँदी तब एक दिनको कुरा हो, एक दिन पर्वतहरूमा अति उत्तम हिमालयमा पुग्यो। त्यो हेममाली अब त्यसरी त्यहाँ पुग्यो, तब त्यहाँ उसले मुनिहरूमध्ये श्रेष्ठ तपस्याका खानी जो मार्कण्डेय हुनुहुन्थ्यो, मार्कण्डेय मुनिलाई देख्दो भयो। यसरी देखिसकेपछि अब ती मार्कण्डेयको आयु भने कति छ त भन्दा ब्रह्माको 7 दिनसम्म अर्थात् 1 सातासम्मको छ, यसरी बताइएको छ। ब्रह्माजीको सभा समान्ति ऋषिको आश्रममा तब त्यो गयो र त्यो पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा पसरिएर लम्पसार पसरेर ती ऋषिका दुवै चरणमा दण्डवत गर्दो भयो। दण्डवत भनेको दण्ड जस्तै लौरो जस्तै लडेर के गर्यो, घोडामा पर्यो। तब मुनिहरूमा श्रेष्ठ मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावनाले पासैमा बोलाउनु भयो, नजिकमा बोलाउनु भयो, बाबु नजिकमा आऊ, के भयो बोलाउनु भयो। मार्कण्डेयले भन्नुहुन्छ, कस्मात् कुष्ठाभिभूतस्त्वं कुतो निन्द्यतरो ह्यसी इत्युक्तः प्रतिवाचाथ मार्कण्डेन धीमता। तिमी कसरी यस्तो भयौ, किन आज अति निन्दित भएका छौ हे बाबु भन बुद्धिमान मार्कण्डेयले यसरी सोधिएको। उसले त्यस पछाडि भन्न लाग्यो, यसरी मार्कण्डेय मुनिले सोधिसकेपछि भन्छ, हेममाली के भन्छ, यक्षराजस्य नुचरो हेममाली तिनामतः मानसात् पुष्प निचय मानिया प्रत्यहम मुने। हो बडो कष्ट भएको छ बिचरालाई। तब हेममालीले भन्छ, हे मुनि, यक्षराज कुबेरको मन नोकर हुँ, मेरो नाम हेममाली हो, म दिनहुँ मानस सरोवरबाट फुल टिपेर ल्याइदिन्थेँ, शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई टक्र्याउने गर्दथे। यस्तैमा एक दिन मैले पूजाको जो फुल थियो समयमा ढिलो पनि फुल पुर्याउन सकिनँ, समय पूजाको गयो तर ढिलो पनि मैले फुल पुर्याउन सकिनँ, त्यस दिन मैले पुर्याउन सकिनँ। यसको मतलब किनकि कामले पीडित भएकोले चित्तले पत्नीका साथ सुख भोग गर्ने प्रसङ्गमा लागेर ढिलाइ गरेँ, त्यसै कारणले क्रोधित भएका कुबेरले, हे मुनीश्वर, हे मेरो भगवान्, हे महात्माजी, मलाई श्राप दिनुभयो, म दुखीलाई श्राप दिनुभयो, अनि म यस्तो सेतो कोडी भएँ, पत्नीसँग पनि वियोगिएँ कहिलेको सुख। अब पहिले कहिले काहीँ गरेको यसो शुभ कर्मको फलले गर्दा अहिले म प्रभुको समीपमा आइपुगेको छु। हे मेरो भगवान्, तपाईँ त मेरा लागि भगवान् हुनुहुन्छ, सज्जनहरूको चित्त स्वभावैले परलोकमा लागेको हुन्छ। हे मुनिश्रेष्ठ, मेरो यो हुलिया जानेर पापीलाई शिक्षा बक्सियोस् प्रभु, के गर्दा हुन्छ, लौन मेरो उद्धार गर्नु पर्यो। यसरी लम्पसार परेर भन्न लागिसकेपछि अब मार्कण्डेय मुनि भन्नुहुन्छ, त्वया सत्यमिह प्रोक्तम न सत्यम भाषितम यतः अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम। हे बाबु सुन, तिमीले साँचो साँचो कुरा भन्यौ, त्यस कारणले गर्दा म अत्यन्त खुसी भएको छु। किनकि झुटो बोल्ने व्यक्तिसँग डराउनु पर्छ, तर साँचो कुरा उसले गल्ती गरेको छ भने पनि उसले सही कुरा बोल्छ भने त्यसले ढाँट्दैन, त्यसले छल्दैन भनिसकेपछि भोलिका दिनमा त्यो व्यक्ति सुध्रिन्छ। त्यसै कारणले गर्दा अब तिमीलाई कल्याणकारी व्रतको उपदेश दिन्छु, सुन त। त्यो कल्याणकारी व्रत तिमीले गर्यौ भने तिम्रो कल्याण हुनेछ। आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत गर बाबु, यस व्रतको पुण्यको प्रभावले तिमीलाई कोडबाट छुट्नेछ, रोग र शोकबाट तिमी मुक्त हुनेछौ बाबु। मुनिको यस्तो कुरो सुनेपछि पृथ्वीमा लम्पसार परेर उसले मुनिलाई दण्डवत गर्दो भयो। हो लौन मेरो भगवान्, आज हजुरलाई भेटेँ, मेरो समस्याको हल हुने भयो। तब मुनिले उसलाई उठाउनु भयो, त त्यो अत्यन्तै हर्षित भयो। अनि मुनि मार्कण्डेयको उपदेशले त्यो हेममालीले योगिनीको उत्तम व्रत गर्दो भयो र त्यसै व्रतको
प्रभावले त्यो फेरी देव रूपको हुँदो भयो अनि आफ्नै स्त्रीका साथ मिल्ने मौका पनि पायो र उत्तम सुख भोग भोग्न थाल्यो। हे नृपश्रेष्ठ, हे राजा, हे उत्तम राजा, यस्ता प्रकारको योगिनी एकादशीको व्रतबारे मैले तपाईँलाई बताएँ। यो योगिनी एकादशीको व्रत कथा महात्म्य मात्र श्रवण गर्नाले पनि व्यक्तिहरूको उद्धार हुन्छ। अष्टाशीति सहस्राणी द्विजान भोजयते तु यः तत्फलम सम वाप्नोति योगिनी व्रत किन्नर। 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जो फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्य पनि प्राप्त गर्दछ। हे नृपश्रेष्ठ, महापाप प्रशमनी महापुण्य फल प्रदा, ठुला ठुला पापलाई पनि नाश पार्ने अनि ठुला ठुला पुण्यको फल दिलाउने त्यो आषाढको कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशीको व्रत बारेमा मैले तपाईँलाई यथामति विस्तार गरेँ। यसरी भगवान श्री कृष्णले महाराज युधिष्ठिरजीलाई योगिनी एकादशीको व्रत कथा महात्म्य श्रवण गराउनु भयो। हामीले पनि यथामति हजुरहरू समक्षमा विस्तार गऱ्यौँ। अब यहाँनिर हामीले योगिनी एकादशीको व्रत बस्दैछौँ। प्यारभक्त भागवतहरू 10 गते शुक्रबार 24 तारिकको दिनमा, जुन 24 तारिकको दिनमा त पूजाको समय बिहानको 5:12 बिहानको 10:23 अति उत्तम रहेको छ। योगिनी एकादशीको व्रत बसे पनि हजुरहरूले यदि बस्न सक्नु भएन भने पनि पूजा मात्र पनि गर्न सक्नुहुन्छ। र पारणको समय मैले बताउँदैछु हजुरहरूलाई 11 गते, 10 गते त योगिनी एकादशीको व्रत हामी बस्छौँ अनि 11 गते शनिबार 25 जुनको दिनमा बिहानको 6:56 बिहानको 8:40 हजुरहरूले पारण गर्नुहोला। भगवान्मा चढाएका जलफल आदिलाई ग्रहण गर्नुहोला। अरूलाई यसो दान दक्षिणा आदि आफूले दिनुहोला त सबैको उद्धार हुनेछ, सबैको कल्याण हुनेछ। यो शुभ उत्तम समयमा हजुरहरूले यी कार्य गर्नुहोला र हामी पनि गर्नेछौँ। सबैको उद्धार होस्, सबैको कल्याण होस्, कथा श्रवणले सबैलाई राम्रो होस् भन्दै यो भागबाट मटिका पौडेललाई बिदा दिनुहोस्। सबैको कल्याण होस्, जय होस्। भक्तवत्सल भगवानको जय हो।